It's an AFKIT. Welcome back with another Photoshop tutorial. In this tutorial, I'm going to show you how to use gradients tools in Photoshop 2020. Let's jump into the Photoshop. I'm going to show you how to thumbnail size and file size. I'm going to show you how to layer link. And इसको name लिख दिन्छु म यहाँ gradient लेख्छु यदि तपाईं मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक गरिदिनु मेरो भिडियोलाई एन्ड च्यानललाई पनि सब्सक्राइब गर्नु बिफोर यहाँनिर म हजुरहरूलाई 2020 जुलाईमा पनि अपडेट आएको छ त्यसको बारेमा पनि बताउनेछु ग्रेडियन्स टुलको सर्टकट हामीले जी युज गरेर यहाँनिर ग्रेडियन्स टुल युज गर्न सक्छौँ ग्रेडियन्स टुल पनि पाँच प्रकारको हुन्छ जसमा छ हाम्रो फर्स्टमा छ पर म यहाँनिर फर्स्ट केही डेफिनेसनहरू भनिदिन्छु यहाँनिर लिनियर यो समतल रूपमा आउँछ जो कि कलर मर्चिङ हुन्छ एन्ड रेडियलमा हजुरको देख्न सक्नुहुन्छ सेन्टरमा हुन्छ कलर सेन्टराइज हुन्छ एन्ड सेन्टरमा गएर फिजिएको हुन्छ देन यहाँनिर देख्न सक्नुहुन्छ अर्को टुल छ हाम्रो एङ्गल ग्रेडियन्स छ एङ्गल ग्रेडियन्स कस्तो हुन्छ भनेपछि एउटा निश्चित पोइन्ट बनाउँछ अनि त्यसैमा सर्कल लिएर जान्छ भन्नाले आइमिन हामीले जब पेन्सिल छिल्छौँ त्यस्तै आकारमा आउँछ देन यहाँनिर देख्न सक्नुहुन्छ रिफ्लेक्सन ग्रेडियन्स छ रिफ्लेक्सन जुन कि ऐनाहरूमा रिफ्लेक्सन हुन्छ त्यस्तै गरी रिफ्लेक्सन हुन्छ जस्तै मानौँ एउटा कलर छ भनेपछि त्यसलाई रिफ्लेक्सन भएर देखाउँछ एन्ड यहाँनिर डायमन्ड छ डायमन्ड सिम्पली यसलाई स्टार पनि भन्न सकिन्छ स्टार सेपमा आउँछ यिनीहरूलाई कसरी युज गर्ने भन्दाखेरि यहाँनिर ग्रेडियन्स टुलमा जी प्रेस गर्दै लिएपछि यहाँनिर केही पोइन्टहरू देखिन्छ यदि हामीले यसलाई ड्र्याग गऱ्यौँ भने चाहिँ एउटा रियल लेयर क्रिएट गरेर ड्र्याग गरेको छौँ यहाँनिर देख्न सक्नुहुन्छ क्लिक गर्न बित्तिकै यदि राइट टु लेफ्ट टु अप टु डाउन गर्नुभएपछि यहाँनिर ग्रेडियन्स टुल मजाले युज गर्न सक्नुहुन्छ यदि तपाईँलाई ग्रेडियन्स टुल कसरी युज गरिदिन्छ भन्ने थाहा छ भने चाहिँ नि तपाईँले यो भिडियो हेर्दा हुन्छ किनभने चाहिँ म यसमा बेसिक टु एडभान्स सिकाउने छु देख्न सक्नुहुन्छ यता राइट टु लेफ्ट गर्दा नि तपाईँले देख्न सक्नुहुन्छ ग्रेडियन्स टुल फरक भएको छ लेकिन हामीले सिम्पली ग्रेडियन्स टुल युज गर्दाखेरि हामीले यहाँनिर क्लिक गरेर अनि यहाँनिर तपाईँ चुज गर्न सक्नुहुन्छ बट जुलाईमा एउटा अपडेट्स पनि आएको छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ विन्डोमा जानु बित्तिकै यहाँनिर जानु बित्तिकै यहाँनिर विन्डो प्रिसेटमा एउटा ग्रेडियन्स टुल्स दिएको छ यो अपडेट्स आएको छ यदि तपाईँलाई थाहा छैन भने चाहिँ अब यो भिडियोदेखि थाहा पाउनुहुन्छ ग्रेडियन्स टुल क्लिक गर्नु बित्तिकै यहाँनिर ग्रेडियन्स टुल आउँछ यहाँनिर मैले प्रिसेट राखेको छु अनि यो मैले जुन भनेको थिएँ हजुरलाई 2020 अपडेट्स आएको यहाँनिर देख्नुहुन्छ बेसिक कलर तपाईँसँग मल्टी पुरा अनलिमिटेड कलर्सहरू यहाँनिर आउँछन् जसमा तपाईँले कुनै पनि युज गर्न सक्नुहुन्छ जस्ट फर इक्जाम्पल मलाई यहाँनिर पर्पल चाहिएको छ या फिर देख्न सक्नुहुन्छ तपाईँको ब्याकग्राउन्डको हिसाबले ब्लु लिन्छु म यहाँनिर ब्लु मेरो फेभरेट पनि हो देख्न सक्नुहुन्छ ब्लु आइसकेको छ कस्तो मजाले युज गर्न सकिन्छ एन्ड अब एडभान्समा जानुपर्दा यहाँनिर हामीले लेयरमै तपाईँ यो यहाँनिर विन्डो भन्नाले यो यहाँनिर युज नगरेर तपाईँ लेयरमै युज गर्न सक्नुहुन्छ लेयर म सजेस्ट गर्छु कि लेयरमा युज गर्दा तपाईँलाई राम्रो हुनेवाला छ किनभने चाहिँ लेयरमा तपाईँलाई सेम फिचर्स नै दिन्छ बट इजी हुन्छ हजुरलाई यहाँनिर लेयरमा ग्रेडियन्समा फिल्डमा गएर डबल क्लिक गर्नुहोस् अनि यहाँनिर तपाईँ कहाँ एउटा प्रिसेट ओपन भएर आउँछ सेम फिचर हुन्छ बस यसमा इजी तरिकाले देखाइएको हुन्छ सेम देख्न सक्नुहुन्छ लिनियर रेडियल एङ्गल रिफ्लेक्सन डायमन्ड तपाईँलाई कुन युज गर्न मन लाग्छ देख्न सक्नुहुन्छ रेडियल लिनियर र रेडियल मोस्टली युज हुन्छ यहाँनिर देख्नुहुन्छ रेडियल गर्न बित्तिकै कस्तो आएको छ मैले हजुरलाई अघि नै डेफिनेसन देखाइदिएको थिएँ फेरि एकचोटि देखाइदिन्छु एङ्गल हेर्न सक्नुहुन्छ कसरी कटर यसरी एक ठाउँमा आएर स्केल गएको छ एन्ड रिफ्लेक्सन हेर्न सक्नुहुन्छ रिफ्ल्याक्ट भएको छ जुन ब्लु यो कलर यहाँनिर छ यतातिर गएर रिफ्ल्याक्सन भएको छ एन्ड डायमन्ड देख्न सक्नुहुन्छ डायमन्ड एउटा स्टार जस्तै सेप हुन्छ बट देख्न सक्नुहुन्छ धेरै जसोले लिनियर एन्ड यो सर्कल युज गर्छन् सर्कल एक्चुली यसले फोकसको लागि काम गर्छ अब यो त भइसक्यो लिनियरको भिन्नता आइमिन डेफिनेसन प्रकारहरू अब यहाँनिर देख्न सक्नुहुन्छ स्केल यसको स्केल पनि तपाईँले धेरै बडा गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ 100 माथि गराएको छु भने चाहिँ ठुलो हुँदै गएको छ एन्ड देख्न सक्नुहुन्छ यसले घट बढाउन सक्नुहुन्छ यदि मैले 0 गर्दैछु यहाँनिर देख्न सक्नुहुन्छ सिम्पली पोइन्टमा आएको छ यहाँनिर यदि मैले यसलाई 70% गरिदिन्छु भने चाहिँ ठुलो हुन्छ एन्ड देन यदि यहाँनिर यो विथ लेयर भनेको छ एन्जल एलिजेन विथ लेयर भनेको छ यसले म्याटर गर्दैन डिस्टर्ब भनेको छ यसले कुनै म्याटर गर्दैन यहाँनिर रिभर्स पनि छ यदि रिभर्स क्लिक गर्नुभएपछि यहाँनिर उल्टा हुन्छ ठिक अपोजिट तरिकाले आउँछ यहाँनिर फेरि यदि क्लिक गरिदिनु भएपछि फेरि डिफ्रेन्ट हुन्छ जुन सेन्टरमा थियो आउटरमा हुन्छ आउटरको सेन्टरमा हुन्छ यसरी एन्ड यहाँनिर देख्न सक्नुहुन्छ अनि एङ्गल पनि चेन्ज गर्न सक्नुहुन्छ कुनै पनि एङ्गलमा
फर इक्जाम्पल को लागि म यहाँनिर लिनियर छोडेर रेडियल छोडेर लिनियर लिन्छु एन्ड म यसको एङ्गल यति चेन्ज गरिदिन्छु भने चाहिँ यसरी आउँछ एन्ड देख्न सक्नुहुन्छ अनि एङ्गलहरू चेन्ज हुन्छ यसमा एङ्गलहरू जता तपाईँलाई जता चाहिन्छ उतै युज गर्न सक्नुहुन्छ अनि यदि फेरि तपाईँलाई अरू कलरहरू एड गर्नु छ भने चाहिँ यहाँनिर डबल क्लिक गरेर अनि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर म यसलाई हल्का यता ल्याएर आउँछु अनि यहाँनिर ठुलो पनि गर्न सक्नुहुन्छ विन्डोमा अनि यहाँनिर तपाईँले डबल क्लिक गर्दै यहाँनिर देख्न सक्नुहुन्छ कुनै पनि कलर युज गर्न सक्नुहुन्छ फर इक्जाम्पलको लागि म यहाँनिर ग्रिन लिन्छु एन्ड यस्तै यो सेम तरिकाले यहाँनिर कलर स्याम्पलिङ लिएर म ओके प्रेस गरिदिन्छु अनि यहाँनिर देख्न सक्नुहुन्छ सेम युज गर्न सक्नुहुन्छ आई होप हजुरलाई भिडियो राम्रो लागेको छ भने चाहिँ लाइक गरिदिनु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु अल्सो बेललाई प्रेस गरिदिनु होला किनभने चाहिँ यस्तै कन्टेन्टहरू म नेपाली ट्युटोरियल हालिरहेको हुन्छु